दिदी भन नमस्कार मामा सन्चो हुनुहुन्छ भोट माग्दै आएको नमस्कार जय गोर्खा। आज हामी वार्ड नम्बर 7 सात नम्बर वार्डमा आज हाम्रो प्रार्थी श्री महादेव प्रसाद शर्माजी हाम्रो यहाँसम्म हुनुहुन्छ। उहाँको आज प्रचार प्रसारमा हामी यहाँ आएको छौँ र हामी त्यही भन्छौँ दार्जिलिङलाई जुन मोडमा अध्यक्ष सुभाष घिसिङले पुर्याउनु भएको थियो त्यो दार्जिलिङको जुन गरिमा छ त्यो गरिमालाई झारेर आज हामी कुन स्तरमा आइपुगिसकेको छौँ। फेरि आज जेनिलेभले एउटा जुन मोडमा जेनिलेभ पार्टीले दार्जिलिङलाई लाँदैछ यहाँको मुद्दालाई लिएर जुन प्रकारले राजनीतिक हाइएस्ट प्लेटफर्म भनिन्छ दिल्लीमा गृह मन्त्रालयसम्म पुर्याएर बातचित सुरु गरिसकेको छ। यस्तो समयमा एउटा यो दार्जिलिङको लागि पनि एउटा चुनौती हो यो दार्जिलिङको लागि पनि एउटा अग्नि परीक्षा हो जहाँ हामीले जेनिलेभले जुन जनताको माया र जनताको भावनालाई झुकेको शिरलाई फेरि हामीले उठाएर आफ्नो आन बान शानको साथ हिँड्नुको लागि हामीले जुन बनाउँदैछौँ त्यो कुरोलाई नै आज हामीले यो दुई म्युनिसिपालिटी इलेक्सनलाई यो म्युनिसिपालिटी इलेक्सन भलै यो वार्डको समस्याको लागि होला तर यो वार्डको समस्याको साथसाथमा यसले एउटा मेसेज जानुपर्छ हामी गोर्खा झुकेको छैनौँ कहिले झुक्दैनौँ यो शिरलाई झुक्नु दिँदैनौँ भन्ने एउटा मेसेज हामीले जानुपर्छ भनेर एउटा हामी सबैसँग अपिल गर्छौँ। उहाँ हाम्रो क्यान्डिडेटलाई तपाईँहरूले भोट दिनुहोस् माया दिनुहोस् तपाईँहरूको भोट र मायाको जुन जरुरत छ यो केवल यो भोटको निम्ति होइन यो गोर्खा जातिको आन बान शानको निम्ति हो। जुन प्रकारले हाम्रो टाउकोमा कुल्चिएको थियो हाम्रो छातीमा लात लगाउने कोसिस गरिएको थियो त्यो सब चिजलाई नभुलिकन आज जुन हामी आन बानको साथ फेरि खडा भएको छौँ यसलाई तपाईँले
बरकरार राख्नु पर्छ भन्दै म सबै वार्डवासीहरूलाई यहाँ महादेव शर्माज्यूको लागि म भोटको अपिल गर्दछु। तपाईँहरूको माया, तपाईँहरूको आशीर्वाद यो गोर्खा जातिको आनबान शानको लागि हुनुपर्छ भनेर म अपिल गर्दछु।